बर्खराइ गएको बाढी पहिरोले चौवालिस बेपतार पाँचको मृत्यु पक्की पुल घर लगायत करोडौँको क्षेत्र वर्ष्यामको शुरुवात देशको पूर्वी क्षेत्रमा बाढी र पहिरोले जनधनको व्यापक क्षति भएको छ प्राप्त विवरण अनुसार गरी भएका छन् भने भेटिएको छ राजसका शङ्का सभा संवाददाता भविन कार्कीका अनुसार सत्तीस जिल्लामा गई राति आएको बाढीले बगौँदा सुपर या खोला हाइड्रो पावरमा काम गर्ने सत्र मजदुर सम्पर्क विहीन भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वृन्द्र गोदावरले जानकारी दिएका हुन् यस्तै बाढीले बगाएका अप्पर युवा खोला हाइड्रो पावरका काम गर्ने एक मजदुर भनी सब फिला परेको छ पाँच पखन नगरपालिका पाँच खोला किनारमा फिला परेको पहिचान हुन बाँकी रहेको प्रहरले जनाएको छ चारमा निर्माण गरेको घटनाको जानकारी शिवकुमार कार्कले सुरक्षा निकायका प्रमुखको टोली घटनास्थल तर्फ लागेको हो घटनाको थप विवरण आउन बाँकी छ यस्तै पाँच थोरमा बाढीले बगाएर पाँचजना बेपता भएका छन् पाँच जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक दिवस कुमारका अनुसार बाढीले बगाउँदा जिल्लाका िङगाङ गाउँपालिका सातका सडतालिस वर्षीय तिलकुमार तामाङ फिदिम नगरपालिका एघारकाइस वर्षीय लिम्बु र फिदिम नगरपालिका पचपन्न वर्षीय राजकुमार राई हिलिङ गाउँपालिका सात माटी टारका अठाइस वर्षीय आशिष माझी र सोही ठाउँकी पच्चिस वर्षीय इलिसा माझी बेपत्ता भएका हुन् यस्तै बाढीले हिवा खोलामा रहेका तिनवटा पक्की पुल र एउटा छोलुङ्गी पुल पनि बगाएको प्रहरी निरीक्षक कुँवरले जानकारी दिनुभयो जसले गर्दा मेची राजमार्ग अवरुद्ध उता टार निस्किने सडक पनि बन्द भएको हो उनले भने यस्तै ताप्लेजुङको सिद्धिवाङ गाउँपालिका स्थित मेहलेमा पहिरोले घर बगाउँदा एकै परिवारका तीनजना बेपत्ता भएका छन् स्थानीय कमल करिडोरका अनुसार पहिरोले यता यादवुढा थोकीको घर बगाउँदा यादवकी श्रीमती भगीमाया बुहारी सन्ध्या र नानी प्रज्वल बेपत्ता भएको रासले जनाएको छ यस्तै मेहेलकै व्रत तामाङ पनि बेपता भएका छन् चौकीबाट प्रहरीको टोली गइरहेको सिद्धेवाङ गाउँपालिका उपप्रमुख प्रमुख वन्दना करिडारले जानकारी दिए मेहेलका राजकुमार गौतमको एउटा घर बगेको छ भने अर्को घर जोखिममा छ यस्तै देवकुमार लिगदेन र गुमाई राईको घर जोखिममा परेको छ भने मेहेल स्वास्थ्य चौकीको भवन पहिरोले बगाएको अहिले पनि निरन्तर वर्षा भएकाले सिजङ्घा र गाउँपालिका अधिकांश नागरिक त्रसित छन् र बाढी र पहिरोले जिल्लाका धुरी जसो सडक पूर्ण रूपमा बन्द भएका छन् भने याम्फुदिङ खोला मेहेली पर सहितका ठाउँ विद्युत समेत थप छ र मेची राजमार्ग र तमोर करिडोर क्षेत्रमा विभिन्न क्षेत्रमा बाढी पहिरोले आएपछि तोराई जोड्ने सडक पनि अवरुद्ध बनेका हुन्